जयमसी आज 7 जनवरी 2022 तदनुसार 23 पौष 2078 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एक्लो छैनौ। आज हामी परमेश्वरको वचन पहिलो राजा 19 को 9 देखि 18 सम्म पाठ गर्नेछौँ। परमप्रभुले तिनलाई भन्नुभयो, त जुन बाटो आएको छस् त्यही बाटो फर्की गएर दमस्कसको मरुभूमिमा जा। जब त त्यहाँ पुग्छस् तब हजाएललाई आरामको राजा अभिषेक गर। तब निम्सीको छोरा येहुलाई पनि इजरायलको राजा र अबिल महोलाको साफातको छोरो एलिसालाई त पछि आउने अगमवक्ता अभिषेक गर। हजाएलको तरबारबाट उम्कनेलाई येहुले मार्नेछ र येहुको तरबारबाट उम्कनेलाई एलिसाले मार्नेछ। तापनि 7,000 जनालाई म इजरायलमा बचाइराख्छु, ती सबै जसले बालको सामुन्ने आफ्ना घुँडा टेकेका छैनन् र जसका ओठले त्यसलाई चुम्बन गरेका छैनन्। आमेन। यूहन्ना 16:33 लेखकया जोड दिनुहुन्छ। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। ख्रिस्टका अनुयायीहरूले आफ्नो कार्यस्थल, स्कुलको खेल मैदान, विश्वविद्यालय, साथी सङ्गीका साथै परिवारमा पनि एक्लो महसुस गरेको हुन सक्छौँ। जथाभावी फोहोर कुरा गर्ने, अरूको ठट्टा गर्ने र कुरा काट्नेको बीचमा हामी आफूले आफैलाई एक्लो महसुस पनि गर्न सक्छौँ। हामी बाइबलका हरेक वचनलाई निहाल्छौँ भने आफ्नो विश्वासलाई प्रकट गर्नेले सतावटको सामना गरेको पाउँदछौँ। उदाहरणको लागि एलियाले दुष्ट अगमवक्ता बालको विरुद्ध खडा हुँदा ठुलो सतावटको सामना गर्नु पर्यो। उसले बालका अगमवक्ताहरूलाई नष्ट गरिसकेपछि रानी इजबेलको धम्कीको कारण ऊ मरुभूमिमा भाग्नु पर्यो। त्यस अवस्थामा एलियाले आफू सत्यताको लागि खडा हुँदा एक्लो भएको कुरा परमेश्वरमा स्वीकारयोग्य पनि छ। तर परमेश्वरले एलियालाई ऊ एक्लो नभई विश्वासयोग्य व्यक्तिहरू अरू पनि रहेको स्मरण गराउनु भयो। यसुले पनि आफ्ना चेलाहरूलाई तिनीहरू एक्लो महसुस गर्ने अवस्था आउन सक्ला, तर ढाडस गर, मैले तिमीहरूलाई कहिले छोड्ने छैन र त्याग्ने छैन भनी प्रतिज्ञा गर्नुभएको कुरा पाउँदछौँ। प्रियहरू, हामीमा पनि यही कुरा लागू हुन्छ। हामीलाई पनि यस संसारमा दुःख र सङ्कट आइपर्छन्, तर साहस गर्नुपर्छ, किनकि यसुले संसारलाई जित्नु भएको छ। हाम्रो जीवनको हरेक परिस्थितिमा यसु हाम्रो साथमा हुनुहुन्छ। आमेन। आजको विचार, प्रभु मसँग हुनुभएको कारण म ढाडस गर्न सक्छु। प्रार्थना, प्यारो प्रभु, हामी आफ्नो जीवनको एक्लोपनामा तपाईँको उपस्थितिको अनुभव गर्न सक्छौँ। हामी यसुले सिकाउनु भएका प्रार्थना गर्दछौँ। हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्, परीक्षामा नलैजानुहोस्, यसुको नाउँमा। आमेन। आजको लेखक भलरी क्लार्क, दक्षिण अफ्रिका। आजको प्रार्थनाको विषय त्यागिएका अनुभव गर्नेहरूका लागि।